जेठ 2 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल जारी रहन्छ। उक्त छलफलमा भाग लिन दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाई राखिसक्न हुन विशेष अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री भीमबहादुर रावललाई उक्त छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। सामान्य सभामुख महोदय, नेपाल सरकारको आगामी आर्थिक वर्षको लागि प्रस्तुत नीति तथा कार्यक्रमका कतिपय विषयहरूले कोरोनाको विषाणु संक्रमणबाट उत्पन्न समस्यालाई समाधान गर्ने र त्यसबाट सिर्जना हुन सक्ने आर्थिक सामाजिक चुनौतीहरूको सामना गर्ने दिशातर्फ राम्रा कुराहरू ल्याएको छ। विशेष गरी स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवाको विस्तार गर्ने र स्वास्थ्य संस्थाहरूको सुदृढीकरण गर्ने कुरा अत्यन्त आवश्यक छ। अहिलेको विश्व परिवेशमा विभिन्न देशहरूबाट नेपालीहरू आफ्नो स्वदेश फर्कनको लागि आवाज उठाइरहेका छन्, माग गरिरहेका छन्। ती नेपालीहरू स्वदेशमा आउने अवस्थामा रोजगारीका अवसरहरू पर्याप्त मात्रामा सिर्जना गर्नुपर्ने चुनौती देशका सामु उपस्थित हुनेछ। त्यस सन्दर्भमा कृषि क्षेत्रमा ल्याइएका कतिपय कार्यक्रमहरू र शिक्षाको क्षेत्रमा ल्याइएका कतिपय कार्यक्रमहरू ती अत्यन्त आवश्यक छन्। ती कार्यक्रमहरूलाई आगामी दिनमा बजेट व्यवस्थापन गर्ने सिलसिलामा उपयुक्त बजेट विन्यास गरेर अगाडि जानुपर्ने आवश्यकता छ। त्यसबाहेक आज एकातिर हामी कोरोना संक्रमणको त्रासबाट कसरी जोगिने, कसरी देशलाई जोगाउने, जनतालाई जोगाउने भन्ने चुनौतीका सामु छौँ। तर अर्कोतर्फ हाम्रो भूभागमाथि भारतद्वारा अतिक्रमण गरिएको छ। हामीले लामो समयदेखि लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्रमा भारतको उपस्थिति हट्नुपर्छ भन्ने माग गर्दै आएका छौँ। नेपाली जनताले आवाज उठाउँदै आएका छन्। तर हालै त्यो क्षेत्रमा भारतबाट सडक निर्माण गरेको कुरा समेत आएको छ। यसबाट एकातर्फ हामीले अहिलेको विश्व परिवेश, विश्वमै उत्पन्न कोरोना महामारीबाट जोगिनुपर्नेछ भने अर्कोतर्फ हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र सुरक्षातर्फ त्यत्तिकै गम्भीर भएर लाग्नुपर्ने आवश्यकता छ। यस परिवेशमा नेपाल सरकारको तर्फबाट राष्ट्रिय स्वाधीनता, स्वतन्त्रताको रक्षा गर्ने र योभन्दा अगाडि नेपालको नक्सामा उल्लेख हुन नसकेका बिचमा तर पहिले थियो, त्यो कुनै समयमा त्यहाँ उल्लेख भए तापनि बिचमा उल्लेख नभएका लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतलाई समावेश गरेर छिटोभन्दा छिटो नक्सा प्रकाशित गर्ने कुरा स्वागतयोग्य छ। हामी सबभन्दा पहिले आफ्नो भूभागभित्र, आफ्नो देशभित्र स्वाधीन नागरिकको रूपमा रहन सकेनौँ भने हाम्रा विकासका प्रयासहरू, हामीले कल्पना गरेको समृद्ध समाजको निर्माण गर्ने कुरामा हामी आफै निर्णय गर्न सक्ने अवस्थामा हुँदैनौँ। विगतका राजनीतिक अस्थिर वातावरणहरूमा हामीले त्यो तितो भोगेका छौँ र तितो अनुभूत गरेका छौँ। त्यसबाट अब नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा झन्डै 2/3 सरकार रहेको अवस्थामा अब हामीले विगतका निरङ्कुश शासकहरूले थोपरेका इतिहासका अनेक कालखण्डमा हामीले बाध्यात्मक रूपमा नचाहँदै पनि सामना गर्नु परेका हाम्रो स्वतन्त्रता, हाम्रो स्वाधीनतामा आँच पुर्याउने कुराहरूलाई क्रमशः समाप्त गरेर अगाडि बढ्ने दृढता जुन व्यक्त गरिएको छ, म त्यसको स्वागत गर्न चाहन्छु। सँगसँगै यो नीति तथा कार्यक्रमको कार्यान्वयन गर्ने सिलसिलामा मैले यसका कार्यक्रमहरू हेरेँ। ती कार्यक्रमहरूले साँच्चीकै अहिलेको अवस्थामा देशका पिछडिएका क्षेत्रहरू, समुदायहरू र श्रमजीवी जनतामा केन्द्रित भएर जति जानुपर्ने हो त्यो नीति तथा कार्यक्रमले प्रतिबिम्बित गरेको जस्तो मलाई लागेको छैन र यो कुरालाई पूर्णता दिनको लागि बजेटमा हामीले त्यो देख्न पाउनेछौँ भन्ने पनि मैले आशा गरेको छु। सँगसँगै हुन त यो नीति तथा कार्यक्रममा स्पष्ट रूपमा उल्लेख गरिएको छैन। हाम्रो देशमा निकै विवादास्पद मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा जुन उल्लेख गरिएको छ, यो
अलि पछाडिको ढोकाबाट आउनु खोजे जस्तो मलाई अनुभूत भएको छ। एकजना नेताले यहाँ भन्नुभयो यो पारित गर्नुपर्छ, यसमा छिटो गर्नुपर्छ नेपाली काङ्ग्रेसका नेताले। उहाँले महाकाली सन्धिमा पनि त्यस्तै कुरा गर्नुभएको थियो। आज महाकाली सन्धिको पुनरावलोकन हुनुपर्छ 10-10 वर्षमा भन्ने कुरा भएको थियो, तर त्यसको न पुनरावलोकन भयो न कार्यान्वयन भयो। त्यसैले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्बन्धी जुन कुरा यहाँ परेको छ, मैले आशा गर्छु यो पक्कै पनि त्यो सम्झौता अन्तर्गतको अङ्ग हुने छैन। यदि त्यो भयो भने त्यो राष्ट्रहित विपरीत हुनेछ, त्यो नेपाली जनताले आवाज उठाउँदै कुराको विपरीत हुनेछ र एउटा स्वाधीन स्वतन्त्र देशको त्यो हैसियतमा आँच पुर्याउने कुनै पनि सम्झौता कुनै पनि पैसामा त्यो साट्न सकिँदैन। र त्यस्तै गरेर एउटा अन्तर्देशीय उद्योग धन्दा खोल्ने भन्ने कुरा पनि मैले त्यहाँ देखेँ। मैले नेपालको कानुनको अध्ययन गर्दा त्यो कुन कानुन अन्तर्गत कसरी दुईटा देश संलग्न भएर हामीले एउटा औद्योगिक क्षेत्रको यहाँ खोल्छौँ त्यो कुरा मैले कहीँ पनि पाइनँ। यस्ता अलिकति यस्तो अप्ठ्यारो बेलामा, यस्तो चुनौती भइरहेको बेलामा यस्ता अस्पष्ट कुराहरूलाई अगाडि सार्दा त्यसले देशमा र जनतामा अलिकति भ्रम सिर्जना गर्छ। यी कुराहरू बजेट प्रस्तुत हुने बेलामा स्पष्ट हुनेछन् भन्ने मैले आशा गरेको छु र यो नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर आजका हाम्रा साझा चुनौतीहरूको सामना गर्ने र नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्नको लागि यो अप्ठ्यारो अवस्थामा पनि दृढतापूर्वक अगाडि बढ्ने कुराको आवश्यकता छ र तदनुकूल नै आउने बजेटमा यी सम्पूर्ण कुराहरू प्रतिबिम्बित भएर आउनेछन् र यस्ता अलिकति दुविधायुक्त, अलिकति जनताले आलोचना गरेका विवादास्पद कुराहरू अगाडि बढ्ने छैनन् भन्ने मैले आशा गरेको छु। धन्यवाद। मान्य श्री शशाङ्क कोइराला, समय 8 मिनेट। यसपछि मान्य श्री महेन्द्र राय यादव। सभामुख महोदय, आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि नेपाली काङ्ग्रेसको तर्फबाट दर्ता गरिएको संशोधन प्रस्तावलाई समर्थन गर्दै आफ्ना केही विचार राख्न चाहन्छु। सभामुख महोदय, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19ले पारेका र पार्न सक्ने प्रभावको आंकलन गर्दै नीति तथा कार्यक्रमले प्राथमिकता छुट्याउनु पर्ने थियो। तर कर्मकाण्डी शैलीमा मुख्यतः सरकारको गुणगान गाउँदै आएको नीति तथा कार्यक्रमबाट सरकार आम नागरिकको दुःखमा संवेदनशील नभएको प्रष्ट देखिन्छ। सभामुख महोदय, लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायत नेपाली भूमिको अतिक्रमणबारे नीति तथा कार्यक्रममा उल्लेख हुनु सकारात्मक, तर उच्च स्तरमा सार्थक र परिमाणमुखी वार्ता गरेर समस्या समाधान गर्नको लागि आग्रह गर्दछु। नेपाली काङ्ग्रेस सरकारमा हुँदा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले प्रोटेस्ट नोट पठाएको कूटनीतिक पहल गरेको कुरा स्मरण गर्न चाहन्छु। सभामुख महोदय, कोरोना नियन्त्रणलाई पहिलो प्राथमिकतामा राखेको उल्लेख भए तापनि त्यसका लागि खास कार्ययोजना भने आएनन्। सङ्कटमा परेका विश्वभरि रहेका सबै देश फर्कन चाहने नेपाली नागरिकलाई सरकारले स्वास्थ्य परीक्षण गरी आवश्यक भए क्वारेन्टाइनमा राखी सुरक्षित एवं सम्मानजनक तवरमा घर फर्काउने व्यवस्था गर्न आग्रह गर्दछु। दैनिक ज्यालादारीमा निर्भर रहेका न्यून आय स्तरका नागरिकको राहत प्याकेज वितरणमा अझ बढी संवेदनशील भएर व्यवहारमा उतार्न सरकारलाई आग्रह गर्दछु। राहत वितरणको लागि स्थानीय सरकारको भूमिका नै प्रभावकारी गराउँदै अझै व्यापकता दिन म आग्रह गर्दछु। सभामुख महोदय, यो विपदको बेला नेपाली काङ्ग्रेसले सरकारलाई निरन्तर साथ दिइरहेको छ, तर महामारीसँग जुझ्नको लागि सरकारले आजसम्म गरेको तयारी र काम अपेक्षाकृत रूपमा परिमाणमुखी हुन सकेको छैन। आजसम्म पनि स्वास्थ्यकर्मीको लागि पर्याप्त सुरक्षा उपकरणको उपलब्ध नहुनु, विश्वसनीय परीक्षण किटको अभाव हुनुले सरकार असंवेदनशील भएको प्रश्न हुन्छ। अहिले प्राथमिकता कोरोना संक्रमण रोक्नु हुँदाहुँदै पनि अस्पतालको निरन्तर र आकस्मिक सेवा पाउन पर्ने बिरामीले उपचार नपाएर ज्यान जोखिममा परेको खबरलाई गम्भीर रूपमा लिन समेत सरकारलाई आग्रह गर्दछु। आवश्यक स्वास्थ्य सामग्री तत्काल प्रबन्ध गर्दै परीक्षणको दायरा बढाउन समेत म सरकारलाई आग्रह गर्दछु। संक्रमितको परीक्षण एवं संक्रमितको उपचार संलग्न स्वास्थ्यकर्मीको सुरक्षामा
खटिएका सुरक्षाकर्मी तथा सरसफाई कर्मचारीको मनोबल उच्च बनाउँदै अघि बढ्न म सरकारसँग आग्रह गर्दछु। सभामुख महोदय, नीति तथा कार्यक्रम सरकारले सुशासन, शान्ति र सुरक्षा कायम गरेको भ्रष्टाचार विरुद्ध कारबाहीलाई तीव्रता दिएको भनिएको छ, तर महासङ्कटको यस्ता अवस्थामा समेत सरकार संवेदनशील नभएर भ्रष्टाचारमा लिप्त भएको कुरा त औषधि उपकरण ल्याउने दिएको ठेक्काको खरिद प्रक्रियामा अनियमितता भएको र प्रक्रिया रद्द भएको बाटै प्रष्ट छ। यति काण्ड, सिक्युरिटी प्रेस खरिद काण्ड तथा संसद अपहरण जस्ता काण्डहरू छताछुल्ल छन्। सभामुख महोदय, भोकमरी आउन नदिन कृषि क्षेत्रमा ठुलो लगानी गर्दै तत्कालीन कृषिका लागि बिउ, बीज र मलको उचित व्यवस्थापन गर्नुपर्दछ। मजदुर किसानले पर्याप्त राहत पाएका छैनन्। नेपालमा मजदुर भोकै 10-15 दिनसम्म हिँडेर घर पुग्नु परेको छ। स्थानीय कृषिका उत्पादनले बजार नपाएर कहिले खोलामा बगाएको छ त कहिले रोडमा फालेको समाचार आइरहेको समेत कृषिजन्य वस्तुहरूको आयात रोक्न नसक्नुले सरकारको कार्यक्षमता र व्यवस्थापनमा प्रश्न चिन्ह उठेको छ। पहिलो प्राथमिकता कृषिलाई राखेर उपयुक्त कार्यक्रम ल्याउनु पर्नेमा विगतमा नतिजा दिन नसकेका कार्यकर्ता पोष्ने योजनाको रूपमा रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जस्ता कार्यक्रमलाई निरन्तरता दिनु अत्यन्त दुर्भाग्यपूर्ण छ। कृषिजन्य उत्पादनमा आत्मनिर्भर हुने परिस्थितिको सृजना गर्नको लागि नयाँ योजना ल्याउन सरकारसँग आग्रह गर्दछु। सभामुख महोदय, वैदेशिक रोजगारीबाट फर्किन बाध्य हुने नागरिकको समस्या सम्बोधन गर्न सरकारसँग कुनै सोच र तयारी छैन। यस्तो कठिन अवस्थामा समेत मुलुकको अर्थतन्त्रलाई अगाडि लैजाने विषयमा सरकारले ठोस योजना ल्याउन नसक्नुले निजी क्षेत्रलाई थप निराश बनाएको छ। ठुलो रोजगारीको माध्यम बनेका कतिपय साना मझौला तथा ठुला उद्योगहरू धराशायी हुनेबाट जोगाउन नै कुनै योजना नै छैन। उत्पादनमूलक क्षेत्र तथा उद्योगहरूलाई संरक्षण गर्न सकिएन भने मुलुकको अर्थतन्त्र नै सङ्कटमा पर्नेछ। त्यसैले सरकारले प्रभावित उद्योगहरू जोगाउने योगदान दिनुपर्दछ। लामो समयसम्म प्रभावित हुने पर्यटन लगायतका उद्योग व्यवसायलाई राहत र उत्थान प्रदान गर्न सरकारसँग कुनै योजना छैन। नीति तथा कार्यक्रमले लाखौँ विद्यार्थीलाई सम्बोधन गर्न सकेको छैन। सञ्चार जगतका समस्याप्रति संवेदनशील छैन। सभामुख महोदय, अन्तिममा सदनमा प्रस्तुत सुझावहरूमा ध्यान दिएर महामारीको विद्यमान र दीर्घकालीन चुनौतीको सम्बोधन गर्न सके बजेट बनाउन सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय श्री महेन्द्र राय यादव, समय 8 मिनेट। यसपछि माननीय श्री राजेन्द्र प्रसाद श्रेष्ठ।